हाम्रो बुढेसकालको एकमात्र लौरी पनि भाँचिदियो होइन। हामी गरिबको कहिलेसम्म परीक्षा लिन्छौ भगवान। दुर्घटनामा घाइते जवान छोराको पीडित अनुहार हेर्दै आमाले बिलौना गरिन्। छोराको कम्मर मुनितिरको भाग चल्न सकिरहेको थिएन। गरिब आमा बाबुले छोराको उपचारमा सक्दो प्रयास गरिरहेका थिए, तर डाक्टरले जहाँ लगे पनि अब उपचार सम्भव छैन भनेर आज अनि अन्तिम निर्णय सुनाउँदा उनीहरू छागाबाट खसे झैँ भए। यो वृद्ध अवस्थामा हाम्रो आफ्नो कमाउने क्षमता छैन, त्यसमाथि अपाङ्ग छोरोको हालत यस्तो नाजुक छ। यिनै कुराले बुबा चाहिँलाई पनि पिरोलिरहेका थिए। मनभरि निराश बोकेर छोरोलाई व्हिलचेयरमा ढकेल्दै उनीहरू घर फिर्दै थिए। बीच बाटोमा उनीहरूलाई थकाइ लाग्यो। छेउमा व्हिलचेयर रोकेर आमा बुबा पिपलको चौतारोमा बसे। व्हिलचेयरमा मुडो झैँ ढलेको एउटा अपाङ्ग युवक देखेर बाटो हेरिरहेका धेरै मान्छेहरूमा दया जागेर आयो। शोकाकुल आमा बुबाका हातमा उनीहरूले पैसा दिँदै गए। आज भोलि गर्दै त्यो क्रम निरन्तर चलिरह्यो। व्हिलचेयरमा लडिरहेको छोराका ओठ उनीहरूले एक दिन बरबराइरहेको सुने। म भाँचिएको छैन, ए मेरा भगवान रूपी बा आमा। यस लौकथाको शीर्षक रहेको छ लौरी। यस लौकथाकार हुनुहुन्छ निर्मला बराल। उहाँले भक्तपुर सारोथिमीबाट यो लौकथा सम्प्रेषण गर्नुभएको थियो। यहाँको साहित्यिक आयामहरू अझै यो भन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लौकथा तपाईँको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लौकथा मेरै फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtv@gmail.com या त तपाईँले हाम्रो लौकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लौकथा मसामु पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लौकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। साथ सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त नमस्ते, जय साहित्य।